हामी राख्छौ। यो चाहिँ यहाँ बीचमा हुन्छ, यो चाहिँ यहाँ बीचमा हुन्छ, यहाँ चाहिँ गइसकेपछि यो ढुङ्गाको चाहिँ हुन्छ। यहाँ चाहिँ अब उभिएपछि खुट्टा देखिँदैन, यहाँ उभिएपछि यो चाहिँ यहाँ देखि यो देखिन्छ, यो देखिन्छ। वात्सल्य नेचुरल आईभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यसैले त यो रुख छ नि, यो रुखबाट बेस मान्ने यसरी यसरी पछि हाम्रो यहाँनिर आइपुग्छ, अनि यहाँबाट हामीले स्टेज यहाँबाट यसरी सुरु गर्छौँ, त्यहाँबाट चाहिँ स्टेज देखिन्छ। यो त नबढाउने यो सेन्टरमा राख्नुपऱ्यो, 75 छोडेर छोड्दैन, 75 फिट छोड्ने हो कि। त्यसैले यो रुखबाट अहिले पहिला हामी बटममा अनि त्यसपछि बल्ल यो आउँछ, यसरी गर्ने यो लाइन छ, यो लाइन यो लाइनलाई यो रुखबाट ल्याउनु सिधा, अनि यहाँबाट 60 फिट गएपछि अनि उता लोगो मैले बुझेँ। तपाईँको उसको होइन यो ह्याङ्गर होइन, यो हामी राख्दै अहिले हामी चाहिँ टोटल यो भरतपुर एरियामा 20 एलसिडी बोर्ड तयार गरेका छौँ हामीले। अब त्यो कहाँ कहाँनिर आवश्यकता हुन्छ त्यही आधारमा हामी राख्दै जान्छौँ, 20 हामीले एलसिडी तयार गरेका छौँ अहिले। यो नदी पारी पनि एलसिडी बोर्ड राख्ने कुरा राख्छौँ होला, नदी पारी पनि अब राख्ने व्यवस्था गर्ने प्रयत्न गरिरहेका छौँ। यो यसको दूरी कति छ, यो कति दूरीको क्षेत्रफल छ, यसको यो संरचना चाहिँ कस्तो छ, यो यसको म्यापिङ बनाएर जस्तो लाग्यो मलाई। अब म्याप हामीले बनाएका छौँ होइन, अब यो फाइनल चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब एउटा चाहिँ यो यही हो अहिले हामीले कार्यक्रम गर्ने ठाउँ। अब यो नदी भयो, यो अहिले चाहिँ हामीले चाहिँ अब यो स्टेज पनि हामीले चाहिँ अब यो ठाउँको दूरी अलिक कम भएको कारणले गर्दा यो अहिले चाहिँ म्यापमा सुरुमा हामी यहाँ बनाउने भन्ने थियो, अब यो स्टेज चाहिँ यहाँ सरेको छ, किनभने यो ठाउँ जम्मै चाहिँ अघिल्लो चाहिँ एकदम चाहिँ रफ थियो, एकदम ढुङ्गै ढुङ्गाको चाहिँ थियो। अहिले यो 3 लाग्यो हामीलाई यो सफा गर्नलाई, अब यो स्टेज यहाँ जान्छ, जसको कारणले गर्दा अब हामी लास्टको एकजना नाप्छौँ। अब यहाँ मात्रै 5 अट्नेवाला त छैन, त्यस कारणले गर्दा यो जुन सेतो भागमा पनि अब यो चिनो लाग्छौँ, यहाँ चाहिँ पुरै चाहिँ हामी लगाउनेछौँ होइन। यो हिसाबले गर्छौँ भने पुलपनमा पनि हामी गर्छौँ। अब यहाँबाट हेर्दा त्यो पुल तल भङभङ देखिरहेको छ, त्यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ पछि लङ लिभ सिपिएन ठुल्ठुलो चाहिँ अक्षर राख्छौँ, त्यहाँ झुन्ड्याउँछौँ फाल्नु फाल्नु, त्यो हिसाबले वरिपरि जम्मै चाहिँ डेकोरेटेड गर्छौँ हामी। कति ठाउँमा चाहिँ सेल्फी खिच्ने पनि राख्छौँ, भित्र गइसकेपछि अब जम्मैको हातमा अहिले त क्यामेरा छ, सबैले आफ्नो फोटो खिच्न चाहन्छन्, फोटो खिच्दा चाहिँ मान्छेको अगाडि मात्रै भन्दा पनि यसको चाहिँ झल्किने हिसाबले चाहिँ हामी गर्छौँ। र अर्को चाहिँ अब पुलमा पनि मान्छे हुन्छ, यता पनि मान्छे हुन्छ, यो बजारमा पनि मान्छे हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ परिकल्पना हो, किन भन्दा अब यहाँ प्याक भइसकेपछि कहाँ जान्छन्, अनि त्यहाँबाट पनि हाम्रो कार्यक्रम हेर्न सक्ने बनाउँछौँ भने स्टेजमा पनि अब त्यहाँ के भइरहेछ भन्ने कुरा हामी ड्रोन क्यामेराबाट लाइभ जम्मै खिचिरहेको हुन्छौँ, दिइरह ब्रोडकास्टिङ गरिरहेको हुन्छौँ, लाइभ दिइरहेको हुन्छौँ। र अब स्टेजका मान्छेले पनि फेरि बेला बेलामा कहाँ कहाँ के छ भन्ने कुरो हेर्नका निमित्त स्टेजमा पनि 3 हामी लिड ठुल्ठुलो चाहिँ अब टिभी सेट राख्छौँ, त्यसमा चाहिँ देखाउँछौँ, ताकि चाहिँ अब स्टेजमा बस्नेहरूले पनि हेर्न इजी हेर्न पाओस् भन्ने हिसाबले। यो मिडियालाई लाइभ गर्नलाई चाहिँ एउटै संयन्त्र मार्फत चाहिँ दिने भन्ने खालको कुरा पनि आइरहेको छ, मिडियाले कसरी लाइभ गर्न सक्छ? होइन, इजी सकिन्छ, हामी अब मिडियावालाहरूलाई अहिले हामी चाहिँ त्यहाँ एकदम चाहिँ धेरै खालको चाहिँ अब यस्तो चाहिँ धेरै झाँगल झुङ्गल गर्दैनौँ, एउटा राखिदिन्छौँ, त्यहीँबाट हामी सबैलाई प्रोभाइड गर्छौँ। र यता अगाडितिर मिडियालाई चाहिँ अब सहज ढङ्गबाट अब हाम्रो पनि त स्वार्थ होला नि त, यो मिडियाले चाहिँ कभरेज गरोस् भन्ने हाम्रो पनि स्वार्थ हुन्छ, त्यस कारणले गर्दा मिडियाहरूको पनि क्यामेरा राख्न सहज होस् भन्ने हिसाबले हामी अर्को स्ट्रक्चर पनि निर्माण गरिदिन्छौँ, स्ट्रक्चरै बनाउँछौँ माथि मञ्चकै हाइटमा, वा मञ्चलाई चाहिँ हेर्न सकिने हिसाबले मिडियाहरू जम्मै चाहिँ एक ठाउँमा राख्छौँ, जनता एक ठाउँमा राख्छौँ, यो हिसाबले हामी म्यानेज गर्छौँ। Thank you.